कञ्चनपुरको भीमदत्त नगरपालिका यति बेला भ्रमण वर्षको तयारीमा जुटेको छ। नगरपालिकाले विभिन्न कार्यक्रम गरी भ्रमण वर्षलाई स्वागत गर्ने कार्यतालिका अनुसार तयारी तीव्र पारेको हो। नेपाल भ्रमण वर्ष 2020 को उद्घाटन समारोह सभ्य र भव्य बनाउन सरोकारवाला निकायसँगको अन्तर्क्रिया कार्यक्रमलाई तीव्र बनाइएको हो। एक रिपोर्ट। कञ्चनपुरको भीमदत्त नगरपालिकाले आउँदै गरेको नेपाल भ्रमण वर्ष सन् 2020लाई सभ्य र भव्य बनाउनका लागि तीव्रताका साथ तयारी गरिरहेको छ। नगरपालिकाले भ्रमण वर्ष सफल बनाउनका लागि विभिन्न सरोकारवाला निकायसँग छलफल तथा परामर्श लिने कार्यलाई समेत तीव्रता दिएको हो। यस्तै नगरले पश्चिमी सिमाना गड्डा चौकीमा 77 फिट लामो राष्ट्रिय झण्डा राख्ने र अस्थायी रूपमा मूल गेट बनाउने कार्य समेत अगाडि बढाएको छ। नगरपालिकाले नेपाल भ्रमण वर्ष सन् 2020लाई सफल पार्न महत्वपूर्ण भूमिका खेल्न सक्ने सरोकारवालाहरू बताउँछन्। प्रदेशको हकमा म पनि 2020 को सहसंयोजकको हैसियतले यहाँलाई भन्नुपर्छ। अघि साहबले भनिसक्नुभयो, गड्डा चौकी नाका मुख्य नाका भएको कारणले गर्दाखेरि त्यहाँ हामीले अलिकति अरूभन्दा राम्रो एक्टिभिटिज गर्नुपर्छ भन्ने किसिमले एउटा गेट बनाउने कुरा भएको छ र त्यो गेट बन्ने क्रममा पनि छ। पर्यटक भित्र्याउन सरसफाईका साथसाथै सर्वसुलभ रूपमा नक्सा वितरण कार्यले महत्वपूर्ण भूमिका खेल्ने स्थानीयहरूको भनाइ छ। मान्छेहरूले के हेर्छ भने राति हेर्ने भनेको राति हो। जस्तो त्यो झोलुङ्गे पुलमा राति त्यहाँको लाइटनिङ सिस्टम यति राम्रो र पानीमा छाया भयो भने त्यो मान्छे त्यहाँ गएर अरू केही नभयो भने नि आजभोलि त फेसबुक भन्छ चट्टे यसो गरेर यहीँ गरेर पनि आउनु साथीलाई भेट्नुहोस् वा। पूर्णागिरीको त्यत्रो पर्यटकहरू आउँछ, अगरबत्ती पनि इन्डियाबाट लिएर आउँछ, विडम्बन हाम्रो देशको। अब ती पर्यटक ल्याएर के गर्ने त? अब हामीले वास्तवमा के छ भने हाम्रो प्लानिङ हुनुपऱ्यो कि पर्यटकबाट हामीले कसरी पैसा निकाल्न सक्छौँ, त्योतिर राज्य र स्थानीय सरकारको ध्यान जाओस्। अब यहाँनिर हामीसित एउटा चाबीको छल्ला पनि छैन हामीले बेच्न सक्ने, न हामीसित ह्यान्डिक्राफ्टको कुनै आइटमहरू छ राज्यबाट। यता भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले भ्रमण वर्षलाई टेवा पुर्याउन नगर स्तरबाट विभिन्न तयारी भइरहेको बताउँदै महाकाली लोकमार्ग निर्माणको कामलाई समेत अगाडि बढाउन पहल गरिरहेको बताउनुभयो। जुन कतिपय बेला ठेलाहरू अस्तव्यस्त ढङ्गले राखिराखेका कुरा थियो त्यसलाई पनि हामी व्यवस्थित गर्दैछौँ र अनि सडक कार्यालयसँग छलफल गरेर ग्राइभिङ खास गरी अलिकति सडक चौडा गर्नु पऱ्यो, गड्डा चौकीबाट सडक चौडा गर्नु पऱ्यो भन्ने कुरा थियो। त्यसमा विद्युत पोलले अवरोध गरिराखेको थियो। आज कार्यालय प्रमुखका तर्फबाट विद्युत प्राधिकरणको नेपाल भ्रमण वर्ष सन् 2020लाई सफल बनाउन बजार क्षेत्रका अव्यवस्थित ठेलालाई व्यवस्थित पार्ने योजना नगरपालिकाको छ। नयाँ गन्तव्यको खोजी तथा अध्ययन गर्ने कुरालाई पनि भीमदत्त नगरपालिकाले जोड दिएको छ। सुदूरपश्चिम प्रसारण केन्द्र कञ्चनपुरबाट चन्द्रकान्त जोशीको सहयोगमा सपना सिंह काठमाडौँ।